नारायणी सामुदायिक वनमा पर्यापर्यटनको सम्भावना। विशेष गरी वनभोज खानेहरूको रोजाइमा रहेको नारायणी सामुदायिक वन क्षेत्र पछिल्लो समयमा धेरै आन्तरिक पर्यटकको रोजाइमा परेको छ। नारायणी सामुदायिक वनले धेरै सङ्घर्ष गरेर आन्तरिक पर्यटकको केन्द्रबिन्दु नारायणी सामुदायिक वन बनाउन सफल भएको गैंडाकोट 7 का वडा अध्यक्ष चोलानाथ उपाध्यायले बताउनुभयो। नारायणी सामुदायिक वन उपभोक्ता समूह गैंडाकोटको 8औं वार्षिक उत्सव कार्यक्रममा वनले गरेका गतिविधि चर्चा गरिएको थियो। प्रचार प्रसारको समय भएका हुनाले प्रचार प्रसार गर्न अगाडि जुन लागेको छ त्यो अगाडि देखिन्छ। हामी धेरै अवलोकन भ्रमणमा तपाईहरु वनमा जानुभयो होला। हामी गएका ठाउँमा सामान्यमा नि प्रचार प्रसार गरेर त्यहाँ अनेक छ भनेर गयो, त्यहाँ जान केही पनि छैन। त्यस्ता खाल पनि हामीले हेरेका थियौं। तर हामी प्रचार प्रसारमा पनि लाग्नुपर्छ। एउटा बुकलेट पनि बनाउनुपर्छ, किनभने कुनै आए भने बुकलेट हाम्रो यस्तो छ भनेर दिन सकियो भने उहाँ प्रचार प्रसार पुग्छ र अभिलेख राखियो भने भोलि इतिहास पनि बन्छ। यति छोटो समयमा हाम्रो पूर्वजहरूले यसरी गरेका थिए भनेर हामीले लेखन राखियो भने इतिहास रहन्छ। लेखन राखिएन भने बोलेका कुरा उडेर जान्छन्, लेखेका कुरा रहिरहन्छन्। हाम्रा पूर्वजहरूले यति गरेका रहेछन्, यति समयमा यसो गरेका रहेछन्, हामीले गर्नुपर्छ भन्ने कुरा भोलि हाम्रा छोरा नातिले पनि जान्दछन्। त्यस भएको हुनाले लेखनको कुरा महत्त्व छ। र एउटा कुरा मात्रै भने मैले, उद्यान क्षेत्रमा एउटा माली राखेर त्यहाँ बिरुवाहरू उत्पादन गर्ने नर्सरी र फुलबारी बनाउन सकियो भने हाम्रो नेपालको मध्यस्थान पर्यटकहरू आउने जाने बस्ने बुकलेटहरू बनाइयो भने आम्दानीको स्रोत पनि हुन्छ। ती ताल तलुहरू पनि बनाउन सुरु भएका छन्, ती पूर्ण होलान्। र त्यसरी त्यहाँ नर्सरी बनाइयो भने हामीलाई प्रचार प्रसार कसैले लाने खोजेकालाई लान पनि हुन्छ, हामीलाई खाँचो भएको ठाउँमा सार्न पनि हुन्छ। बिरुवा किनेर ल्याउन भन्दा आफूले नर्सरी बनाइयो भने धेरै सार्न पाइन्छ। जस्तै जसले बिरुवा लाउँछ उसले जति सार्न किनेर ल्याएकाले त्यति सारिँदैन। घरमा आफूले उत्पादन गरिएको छ भने खाली ठाउँ देखेपछि रोप्न सकिन्छ र खर्च त हुन्छ। एकजना माली त्यहाँ राखेर पानीको व्यवस्था छ र पाइपको व्यवस्था गरेर त्यो गर्न सकियो भने हाम्रो आम्दानीको स्रोत नै हुन्छ र पर्यटकहरू आएर हेर्ने रमणीय ठाउँ पनि छ, ठाउँ पनि हुन्छ। मध्य नेपालको ठाउँ त्यतिको ठाउँ कोही पनि छैन। त्यस्तो ठाउँमा यताबाट पूर्वतिर आउनेले नि हेर्न सक्छन्, पश्चिमबाट आउनेले नि हेर्न सक्छन् मध्य नेपालमा, र आम्दानीको स्रोत पनि हुन्छ। र यी जङ्गलका लडेका ढलेका सडेका यिनी ल्याउने कुरा त के भयो भने निरन्तरता हो। यो निरन्तरता के कति हुनसक्छ, यो समितिले मात्रै गर्छन् भनेर होइन, हामीले पनि सहयोग गर्नुपर्छ। डढेर लाए हामीले पनि जोगाउन जानु पर्यो, समितिले मात्रै कति गर्ने र हामीले के गर्नुपर्छ ती पनि हामी पछिबाट लाइयो भने सबैले समिति त एउटा कार्यान्वयन गर्ने, हामीले तपाईहरुले यसरी कार्यान्वयन गर्नुहोस्, हामीलाई पनि बोलाउनुहोस्, हामीलाई पनि सहयोग गर्न पर्दाका दिन बोलाउनुहोस्, हामी पनि तपाईहरुका पछि छौं भन्ने उपभोक्ताको भनाइले हामीलाई अगाडि लागेको काम गर्न सबैले गरियो भने सार्थकता हुन्छ। र त्यहाँ उपभोक्ताहरूले साथ दिएन भने भोलि डढेर लागेर पहिला जस्तै डढेर लागेर गयो भने अनि हामीले भोलि दाउरा निकाल्न पनि गाह्रो हुन्छ। दाउरा पनि त्यहाँ जलेर जान्छन्, सडेर जान्छन्, त्यो निकाल्न पाइँदैन। यहाँ के भयो भन्नुहुन्छ भने सरकारको नीति को फरक हो कि जस्तो लाग्यो मलाई। दाउरा सडेर गएर त्यहाँ के भन्छ भन्नुहुन्छ भने एउटा किराहरू बस्छन् र त्यो जङ्गलमा खाने जनावरले खाना पाउँछ भनेर यो के भन्छ निकुञ्जमा ती कुहेका दाउरा पनि निकाल्न नदिँदो रहेछ। त्यो त यहाँ छैन होला हैन। त्यहाँ कुहेका सडेका दाउरा पनि निकाल्न पाइँदैन। त्यहाँभित्र ती किराहरू उत्पादन भएर भालुले खाने, अनेक त्यहाँभित्रका जनावरले खाने भनेर ती सडेक गलेका पनि त्यहाँ निकाल्न दिँदो रहेछ। यहाँ त्यस्तो खालको त छैन होला। अब सब डिभिजन कार्यालयको प्रमुख यहाँ हुनुहुन्छ, उहाँको सल्लाह अनुसार चाहिने त्यहाँ सडेर जाने काठहरू यहाँ निकालेर उपभोक्तालाई पाइयो भने सदुपयोग हुन्छ भन्ने कुरा राख्दै मैले के गर्न पर्ने, नगरपालिकासित
के नगरपालिकाले केही गर्न पर्यो भन्ने कुरा पनि आयो। नगरपालिकासँग वन सम्बन्ध हुन सकेकै छैन अहिलेसम्म। वन सम्बन्ध नगरपालिकासित भएर हामीले साझेदारी काम गर्ने भनेर त्यहाँ हाम्रो मिटिङमा धेरै पटक कुरा निस्के, साझेदारी काम गर्न सकिएको नि छैन। वनको र नगरको बाजिएको छ। अब त्यो कसरी मिल्छ? त्यो दुईटाले साझेदारी काम गरियो भने वनले 5 लाख एकातिर गरेको छ, नगरले अथवा वालले 5 लाख गरेको छ, त्यो दुईटा जोडेर 10 लाख त अलि ठुलो काम हुन्थ्यो होला नि। त्यसो हुनाले साझेदारी काम गर्न पाइयो भने हाम्रै विकास हुने हो। वार्डमा आएको रकम र वनले पनि वार्डमा दिएको रकम वार्डमा छुट्याउँदाखेरि त्यो दुईटा जोडेर साझेदारी काम गरियो भने केही विकासको पनि फड्को मार्न सक्छ। कार्यक्रमका विशिष्ट अतिथि सामुदायिक वन उपभोक्ता महासङ्घ गण्डकी प्रदेशका उपाध्यक्ष खगराज सापकोटाले काठ दाउरामा मात्र निर्भर नरहेर अब पर्यटनको सम्भावना खोजी गरेर अगाडि बढ्न वन समितिलाई आग्रह गर्नुभयो। आफ्नो तर्फबाट गर्न सक्ने सहयोग सदैव रहने सापकोटाले बताउनुभयो। नारायणी सामुदायिक वन उपभोक्ता समूहको नन्दनबाट नारायणी हुँदै गर्दा देखि यसले रचनात्मक कामहरू गर्दै आफ्ना उपभोक्ताहरूका बिचमा आएको यहाँहरूलाई जब जाहेरी छ। त्यति हुँदाहुँदै पनि अघि नै सुरेश सरले भनिसक्नु भएको छ, नारायणी सामुदायिक वनको प्रचार प्रसार गर्नुपर्ने आवश्यकता छ भनेर भन्नुभएको छ। म आफूलाई पनि सोही अनुभूति भएको छ। त्यस अर्थले हुनसक्छ साथीहरू नारायणी सामुदायिक वनका अध्यक्ष लगायतका पदाधिकारी सदस्यज्यूहरू कार्यव्यस्तताले गर्दा त्यतातर्फ ध्यान नजानु स्वाभाविकै पनि हो। तर यहाँभित्र आम उपभोक्ताहरू छन्, यहाँभित्र लेखा अनुगमन सल्लाहकार विभिन्न उपसमिति छन्। यी समितिले आफूले त्यो काम आफूले गर्न नभ्याउने अवस्थामा विभिन्न उपसमितिलाई जिम्मेवारी दिएर त्यस्ता कार्यक्रमहरूलाई अगाडि बढाउन सक्ने अवस्था रहन्छ। आगामी दिनमा साथीहरूले त्यतातर्फ सोच्नुहुनेछ र भए गरेका कामहरूलाई दस्तावेजीकरण गर्नुपर्ने आवश्यकता छ। हामीले के काम गऱ्यौँ त? वास्तवमा हामीले हेऱ्यौँ भने धेरै कामहरू गऱ्यौँ तर दस्तावेजीकरण भएको छैन। दस्तावेजीकरण हुन जरुरी छ। यिनै कुराहरू रहेका छन् र आगामी दिनमा नारायणी सामुदायिक वन एउटा स्थानीय स्तरदेखि जिल्ला स्तर हुँदै राष्ट्रिय स्तरसम्म यसले आफ्नो पहिचान बनाउन सफल भएको छ र सबै पहिचान गराउँदै गर्दा यसले सबै क्षेत्रबाट सरसहयोग कसरी लिने र कसरी दिने भन्ने कुराहरू हुन्छन्। कुनै व्यक्ति विशेष व्यक्ति ठुलो होइन, संस्था ठुलो हो। संस्थालाई ठुलो मानेर हामीले काम गर्न सक्यौँ भने पक्कै पनि हामीले खोजेको कुरा हामीले प्राप्त गर्न सक्छौँ र यहाँका उपभोक्ताहरूलाई सुसज्जित गर्दै यहाँका उपभोक्ताहरूको आर्थिक उन्नयन गर्दै विकासमा अगाडि लम्किन सक्छौँ। अब हामीले के भने जङ्गलबाट काठ दाउरा ल्याएर मात्रै बेचेर मात्रै हाम्रो समूह चल्छ भन्ने कुराहरू नगरेर अब पर्यटनको विकास कसरी गर्ने भन्नेतर्फ हाम्रो ध्यान केन्द्रित हुनु जरुरी छ। हामीसँग एउटा सुन्दर ठाउँ जुन वातावरण मैत्री उद्यान विकास क्षेत्र छ, त्यो अति रमणीय सुन्दर ठाउँ छ र सबैको समग्र नारायणी सामुदायिक वन उपभोक्ता समूहको मात्र नभएर गैंडाकोट नगरीको एउटा उज्जवल स्थान छ। त्यो उज्जवल स्थानलाई अलिकति हामीले फरक किसिमले सोच्न सक्यौँ भने हाम्रो चाहिँ गुरु योजना पनि बनिसकेको छ। गुरु योजना अनुसारका कामहरूलाई अब सुरुवात नगर्ने हो भने हामीले जुन 10 वर्षमा त्यो गुरु योजना अनुसारको काम गरेर सक्छौँ भन्ने जुन लक्ष्य लिएका छौँ त्यो लक्ष्यमा हामी पुग्न सक्दैनौँ। त्यसैले एउटा न एउटा कामको सुरुवाती आजैको दिनमा बाट सुरु गर्नुपर्ने थियो तर सल्लाह हुन सकेन। म पनि कार्यव्यस्तताले बाहिर रहे, राति मात्रै आएको पोखरा थिएँ म। यसैले अब हामी के हो भने सबै मान्छेहरू उत्पादनसँग जोडिन पर्ने आवश्यकता छ। उत्पादनसँग जोडिँदै गर्दा यहाँका उपभोक्ताहरूको आर्थिक उन्नति हुन्छ। आर्थिक उन्नति भइसकेपछि सबै सबल पक्षहरू हुन्छ। त्यस कारणले अब उत्पादनसँग जोडिनु, अब एक उद्यमको परिकल्पना
पनि हामीले गर्नुपर्ने हुन्छ। एउटा वनले एउटा न एउटा उद्योग गर्नुपर्ने हुन्छ। अब सिमसार क्षेत्रको विकास गर्नुपर्ने हुन्छ आदि कुराहरू छन्। अब त्यसतर्फ हामीले गृह योजना बनाइसकेकाले गृह योजनाभित्र ती सबै कुराहरू छन्। ती गृह योजनालाई अब हामीले अगाडि बढाउने जमर्को गर्नुपर्छ र मैले साथीहरूलाई यो अनुरोध पनि गर्न चाहन्छु, मेरो तर्फबाट मैले के काम गर्नुपर्ने हो, तैँले यो काम गर भनेर जिम्मेवारी दिनुभयो भने मैले त्यो काम गर्न सक्छु। न अहिलेसम्म साथीहरू तैँले यो गर भनेर भन्नुभएको अवस्था मैले बुझेको छैन। त्यस कारणले अब केही मान्छेहरूलाई केही ज्ञान हुन सक्छ, त्यो ज्ञानलाई हामीले प्रयोग गर्न पायौँ भने पक्कै पनि संस्थाले उन्नतिको पाटोमा अगाडि बढ्छ भन्ने म आफूलाई लागेको छ। त्यसतर्फ साथीहरूले अब आगामी दिनमा सोच्नुहुनेछ भन्ने कुराहरू भन्दै यो नारायणी सामुदायिक वन उपभोक्ता समूहको 8औं वार्षिक उत्सव समारोह एउटा सानो आकारमा हामीहरू यहाँ उपस्थिति भए पनि सबै टोलको प्रतिनिधित्व हुने गरेर हामीहरू यहाँ उपस्थित भएका छौँ। आफ्ना टोलमा गएर यहाँ भए गरेका गतिविधिहरू आफ्ना टोलका टोलवासीहरूलाई उपभोक्ताहरूलाई यहाँहरूले आफ्ना यहाँ भए गरेका कुराहरू बुझाउनु हुनेछ भन्ने पनि म आफूलाई लागेको छ। त्यसैले यो सानो आकारमा भए पनि यो ठुलै महत्त्व राखेको छ। अब समय अनुसार हामीले सुरुका वर्षदेखि चाहिँ यसको वार्षिक उत्सव कार्यक्रम गरे। जब हामीले चैत वैशाखदेखि काठदाउराहरू निकासी गर्ने लाग्ने, डडेलु पनि त्यही बेलामा लाग्ने, असारसम्म पनि निकासी गर्न नपाउने, पहिलाको अवस्था त्यो जेठभित्रै निकाल्नु पर्ने, यो 2-3 महिनाको बिचमा काठदाउराहरू निकाल्नु पर्ने अवस्था सँगसँगै डडेलु लाग्ने अवस्था पनि थियो। त्यसलाई पछिल्लो समयमा आएर कार्तिक पछाडि नै छपान बुछानका कामहरू हुने र तपाईँको अहिलेसम्म काठदाउराहरू निकासी गरिसक्ने प्रावधान पनि डिभिजन वन कार्यालय हाम्रो चाहिँ नवलपुरबाट सुरुवात हामीले उहाँहरूसँग बसेर हामीले सुरुवात गराएका थियौँ र सोही अनुसार कामहरू भएका थिए। अहिले त नेपाल सरकारले काठदाउरामा रोक लगाएका कारणले यो फेरि अहिले त्यस्तै समयमा आइसकेको छ। त्यस कारणले साथीहरूलाई कार्यव्यस्तता भएको म आफूले बुझेको छु र यति हुँदाहुँदै हामीले हिजो गण्डकी प्रदेशमा सामुदायिक वन उपभोक्ता महासङ्घको प्रथम परिषद सम्मेलन हामीले गऱ्यौँ। 85वटै स्थानीय गाउँपालिका नगरपालिकाका प्रतिनिधिहरू जिल्लाका प्रतिनिधिहरूका बिचमा हामीले हिजो सम्मेलन गरेका छौँ। त्यहाँबाट हामीले 1-2टा कुराहरूलाई निर्णय गरेर आइसकेका छौँ। त्यहाँबाट पहिला कुरो सामुदायिक वन उपभोक्ता महासङ्घले पहिला कुरा एउटा कुरालाई जोड दिएर आएको छ, यहाँ मैले यहाँहरूका बिचमा सेयर गर्नुपर्ने हुन्छ। अब सामुदायिक वन जुन वैज्ञानिक वन पद्धतिमा जानुभएको थिएन, सामुदायिक वनहरू उहाँहरूलाई कटान मुछानको चाहिँ कुराहरू आयो। जुन वैज्ञानिक वन पद्धतिमा जानुभएको थियो उहाँहरूलाई कटान छपानको कुरा आएको छैन। त्यस कारणले आएको छैन। त्यस कारणले हामीले जोरदारसँग माग गरेका छौँ। कुनै सामुदायिक वैज्ञानिक वन पद्धतिमा गएका सामुदायिक वनले कसैले बदमासी चाहिँ गरेका छन् भने त्यसलाई कारबाही गर्नुपर्छ। यदि बदमासी गरेका छैनन् भने त्यहाँका पनि उपभोक्ता हुन्, त्यहाँका उपभोक्ताहरूलाई पनि तपाईँको दिगो वन पद्धतिहरू जसरी वैज्ञानिक वन पद्धतिमा नगएका सामुदायिक वनहरू छन् त्यसरी नै तिनीहरूलाई काठदाउराहरू सङ्कलन गर्न दिनुपर्छ र त्यहाँका उपभोक्ताले पाउनुपर्छ भन्ने हाम्रो जोरदार माग रहेको छ। नेपाल सरकारसँगै हामीले लबिङ यो विषयमा अहिले पनि गरिरहेका छौँ। अब त्यो भएन भने फेरि हामी आन्दोलन गर्न फेरि तयारी हुन्छौँ। हामीलाई उपभोक्ताहरूका हक हित रक्षाको निम्ति खबरदारी गर्ने पैरवी गर्ने संस्थाको रूपमा हाम्रो उपस्थिति हो। त्यस कारणले अब वैज्ञानिक वन पद्धतिमा गएका सामुदायिक वनहरू नेपाल सरकारको सचिवालय निर्णयबाट तपाईँको चाहिँ 2071 वैज्ञानिक वन कार्यविधि बनाएर लागू गरिएको नेपाल सरकारले लागू गरेको चिज हो। आज नेपाल सरकारले त्यसलाई तपाईँको चाहिँ खारेज गरेको छ। अनि त्यो बिचमा के हुने भन्ने कुराहरू अन्यलको अवस्था रहेको छ। वैज्ञानिक वन पद्धतिमा गएका सामुदायिक वनहरूलाई अलि अस्थिलो अवस्था परेको छ। त्यस कारणले हामी भनिरहेका छौँ हामी अब दिगो वनको विकासबाट नै हाम्रो समृद्धि सम्भव हुन्छ।
हामीले जङ्गलमा ढलेका हाम्रो कार्ययोजनाले 6000 किफिट निकाल्न दिने कार्ययोजना बनेको होला, तर जङ्गलमा 10000 किफिट काठ लड्यो भने 10000 किफिट काठ यहाँ निकासी गरेर ल्याउनु पर्ने हुन्छ। त्यो हामीले पाउनुपर्छ, हाम्रो माग हो। त्यहाँ बरु सुकेका यो वर्षलाई ननिकालौँला, वृद्धि रोकिएका कुराहरूलाई यो वर्ष ननिकालौँला, तर ढलेका 10000 छन् भने त्यो 10000 हामीले यहाँ ल्याउन पाउनुपर्छ। नत्र भने चोरी भएर जाने, आगजनी हुने आदि इत्यादि कुराहरू, कुहिने आदि इत्यादि कुराहरू रहन्छन्। त्यो विषयमा हामीले लबिङ गरेका छौँ। मलाई लाग्छ अब 50-50% अहिलेसम्म वैज्ञानिक वन पद्धतिमा जानेले तपाईँको 70-75% काट्ने, 80% सम्बन्धी काट्ने र बाँकी रहेको 20-25% जोगाउने माउरुखहरू थिए भने अबको बिचको बाटो भनेको 50% हो। त्यो भित्र वृद्धि रोकिएका, ढलेका, सुकेका कर्मशः बिस्तारै वनको हैसियत नबिग्रिने गरी, त्यहाँका जडीबुटीहरू नबिग्रिने गरी, त्यहाँको चाहिँ जङ्गली जनावरको वासस्थान नखल्बलिने गरी हामीले त्यो किसिमको कुरालाई अगाडि सारिरहेका छौँ। हेरौँ, हामी सरकारसँगै त्यो कुराको लबिङ गरिरहेका छौँ। के हुन्छ, हाम्रो दिशा त्यतातर्फ छ। र अर्को कुरा के छ भने सामुदायिक वन उपभोक्ता समूहले अहिलेसम्म धेरै कामहरू गरियो, तर दस्तावेजीकरण छैन। कति नारायणी सामुदायिक वनले 8औं वार्षिक उत्सव मनाइरहँदा नारायणी सामुदायिक वनले 2070 सालदेखि आजसम्म भए गरेका गतिविधिहरूको दस्तावेजीकरण भएर सब डिभिजन कार्यालयमा तपाईँहरूले देखिने दस्तावेज पेश गर्नुभएको पनि मैले बुझेको छैन। त्यस्तै तपाईँको चाहिँ जिल्ला वन कार्यालयमा पेश गर्नुभएको छैन। सम्बन्धित वडा तथा चाहिँ नगरपालिकामा पनि पेश गर्नुभएको छैन। हामीले पेश गरेका छौँ भन्ने गौरव हामीले गरेका छौँ। हामीले के गरेका छौँ, वार्षिक साधारण सभाको बुक पुस्तिका मात्र पेश गरेका छौँ। त्यो बुक पुस्तिका भनेको सबैले अध्ययन गर्दा रहेनछन्। त्यस कारणले हामीले नारायणी सामुदायिक वनले यो वर्षमा यो कामहरू गर्यौँ, यति लागतको कामहरू गर्यौँ, महिलाको उत्थानको निम्ति यति काम गऱ्यौँ, गरिब विपन्नको उत्थानको लागि यति काम गऱ्यौँ, यहाँको विकासको लागि यति काम गऱ्यौँ, यहाँको वन क्षेत्रको विकासको लागि यति काम गऱ्यौँ, यहाँको उद्यमको लागि यति काम गऱ्यौँ भनेर हामीले त्यो दस्तावेजीकरण गरेर सम्बन्धित ठाउँहरूमा पेश गर्नुपर्ने हुन्छ। र हाम्रो अफिसमा पनि त्यो वर्ष गरेका क्रियाकलापहरू अफिसको साइटमा पनि ती कुराहरू लेखिनुपर्छ। यिनी कुराहरू छन्। अर्को कुरा के छ भने अब अर्को कुरा पनि हिजोको सम्मेलनले अर्को कुरा पनि गरेको छ। के गरेको छ भने अब सामुदायिक वन उपभोक्ता समूहहरू स्थानीय सरकारसँग नजिक भएर काम गर्ने कुरा हामीले त्यहाँ जोडेका छौँ। स्थानीय सरकारले नजिक भएर स्थानीय सरकारले पनि सामुदायिक वनहरूसँग नजिक भएर काम गर्ने कुराहरू छन्। अब स्थानीय वन ऐन बनाउनु पर्ने आवश्यकता छ। स्थानीय वन ऐनभित्र धेरै कुराहरू पर्छन्। त्यो कुरालाई अहिले सर्टकटमा मैले राखेँ। स्थानीय वन ऐन बनाउनु पर्छ। हामीले पटक पटक नगरपालिकासँग सम्पर्क गरेका छौँ। आनाकानी भइरहेको छ। गण्डकी प्रदेशमा अहिलेसम्म 11वटा स्थानीय वन ऐनहरू बनिसकेका छन् भने यहाँ आनाकानी भइरहेको छ। प्रदेश वन आइकन भन्ने कुरा छ। प्रदेश वन आइसक्यो भने बाजिएका कुराहरू स्वत निष्क्रिय हुनेछन्। निष्क्रिय हुनुको मतलब फेरि त्यसलाई संशोधन गर्न सकिनेछ। कार्ययोजना विधान हामीले बनाइन्छ, तर हामीलाई आवश्यकता खड्क्यो, कुनै चिज हटाउनु पर्ने भयो, कुनै चिज थप्न पर्ने भयो भने त वार्षिक साधारण सभा गरिन्छ। वार्षिक साधारण सभाबाट ती कुराहरू हटाउने थप्ने कुराहरूलाई हामीले त्यहाँ राख्छौँ। कानुनले बाँचेको हदमा होस् या कानुनभन्दा बाहिर होस्, हामीलाई आवश्यकता परेको कुरा। त्यस्तै स्थानीय सरकारले पनि गर्न सक्ने हुन्छ। त्यो कुराहरू अलि आलटाल भएको छ। आजोडे वडा अध्यक्षज्यूहरू यही हुनुहुन्छ। यो विषयमा सोच्नुहोस्। अब सामुदायिक वन उपभोक्ता समूहहरूको गैँडाकोटकै हिसाबले भन्नुहुन्छ भने 55 करोड जति पैसा सामुदायिक वन उपभोक्ता समूहहरूले यहाँ आम्दानी गर्छन्। त्यो पैसा कसको हो? स्थानीय सरकारको। त्यो स्थानीय सरकारको पैसालाई समूहले पनि काम गरिरहेको छ र नगरपालिकाले नै काम गरेको छ। जोडेर काम गर्ने। नगरपालिकाले विकास निर्माणमा छुट्याएको पैसा, सामुदायिक वनले विकास निर्माणमा छुट्याएको पैसा,
गरिब विपन्न जीविकोपार्जनलाई छुट्याएको पैसा यावत पर्यटनको विकासको लागि छुट्याएको पैसालाई जोडिसकेपछि जुन सामुदायिक वनमा जे काम गर्दा त्यहाँको उद्यमको विकास हुन्छ, त्यहाँका महिला गरिब विपन्नहरूको विकास हुन्छ, बाटोघाटो पुलको कुराहरू आउँछ, ती कुराहरूलाई जोड्न सक्यो भने मात्रै अनि हाम्रा उपभोक्ताहरूको आर्थिक उन्नति त्यसमा हुन्छ, उपभोक्ताहरूले रोजगारी पाउँछन्। सबै कुराहरू त्यो हुँदै गर्दा आत्मनिर्भर हाम्रा उपभोक्ताहरू हुँदै गर्दा अनि बल्ल हामीले खोजेको समृद्ध नेपाल त्यहाँ प्राप्त हुन्छ। त्यसैले समृद्ध नेपाल सुखी नेपालीको नारालाई सार्थकतामा पुर्याउनको लागि हाम्रो त्यतातर्फ ध्यान केन्द्रित हुनुपर्छ भन्ने कुराहरू राख्दै नारायणी सामुदायिक वन उपभोक्ता समूहको यो 8औं वार्षिक उत्सव समारोह एउटा सभ्य र एउटा भव्य तरिकाले सुसम्पन्न भएको छ र यसको पूर्ण सफलताको कामना गर्दै आगामी दिनमा यो संस्थालाई, यो समूहलाई यो नेपाल सरकार मात्र नभएर विश्व जगतमा यसको पहिचान गराउने, यसको प्रचार गर्ने कुरामा म मेरो व्यक्तिगत तर्फबाट र म संलग्न भएका संस्थाहरूको तर्फबाट पनि सधैँ लागि पर्ने वचनबद्धता व्यक्त गर्दै आफ्ना भनाइहरूलाई अन्त्य गर्दछु। हस्त धन्यवाद। जय हरि धन्यवाद। सब डिभिजन वन कार्यालय गैंडाकोटका प्रमुख सुरेश सिंह गुरुङले नारायणी सामुदायिक वन उपभोक्ता समूहले गरेका सबै कामहरू राम्रा र उत्कृष्ट रहेका कारण अब यिनको प्रचार प्रसार गर्न आवश्यक रहेको बताउनुभयो। अन्य सामुदायिक वनहरूले हाम्रो सामुदायिक वन समूहको प्रशंसा गर्दै अन्य क्षेत्रमा हाम्रो वनको नाम उच्चारण गर्न सक्ने गरी अगाडि बढ्न सुझाव दिनुभयो। र यो अवधिमा हाम्रो यस नारायणी सामुदायिक वन उपभोक्ता समूहले विभिन्न कार्यक्रमहरूमा खड्को मारेको छ। हाम्रो व्यक्तिगत अनुभव हामी सामुदायिक वन उपभोक्ता समूहमा समावेश भएको त धेरै वर्षदेखि नै हो, तैपनि एउटा जुन हाम्रो आफ्नो नारायणी सामुदायिक वन उपभोक्ता समूहमा जुन समावेश नयाँ समूहको रूपमा समावेश भएको अवधि यो 8 वर्ष रहेछ। तैपनि यो छोटो अवधिमा नारायणी सामुदायिक वन उपभोक्ता समूहले धेरै प्रगति गरेको मैले देखेको छु। विभिन्न किसिमका प्रगतिहरू हाम्रो अगाडि छर्लङ्ग छ। त्यसकारणले म यहाँहरूसँग यो प्रगतिप्रति म यहाँहरूसँग साथ आफ्नो खुसी पनि व्यक्त गर्न चाहन्छु। र हामीले सामुदायिक वनको विकासको लागि धेरै कामहरू गरेका छौँ, तर यसमा हामीले हाम्रो कामको प्रगतिको बारेमा प्रचार प्रसार हामी कम गरेको मैले पाएको छु। हामीले विभिन्न भ्रमणको क्रममा विभिन्न सामुदायिक वन उपभोक्ता समूहहरूमा हामी पुगेका छौँ। अब ती सामुदायिक वनहरूको तुलनामा हाम्रो सामुदायिक वनले धेरै उत्कृष्ट कामहरू गरेको छ। र यो वार्षिक उत्सव कार्यक्रमको अवसरमा म यहाँहरूसँग एउटा के कुरा अनुरोध गर्न चाहन्छु भने हामीले यसलाई प्रचार प्रसारको रूपमा अब लैजानुपर्छ। अब यो वार्षिक उत्सव कार्यक्रमले हाम्रो त्यतातिर प्रेरणा जाओस्, म यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र यसको लागि हामीले वनमा गरेका उत्कृष्ट कार्यहरूको सूची तयार गरौँ। त्यस्ता सूची कार्यहरूलाई हामीले अन्तबाट आएका अध्ययन भ्रमणमा आएका टिमहरूलाई हामीले यो ठाउँमा रोकेर सब डिभिजन वन कार्यालयमा रोकेर नारायणी सामुदायिक वन उपभोक्ता समूहसँग रोकेर र हामीले यस क्षेत्रमा गरेका कामको बारेमा उहाँहरूसँग आफ्नो चाहिँ विकासको बारेमा उहाँहरूसँग सेयर गर्न सक्यो भने हाम्रो एउटा चाहिँ प्रगतिको फड्को हुनेछ, जसमा हामीले गरेका कामहरूमा विभिन्न किसिमका सामाजिक विकासका कार्यहरू गरेका छौँ। ती कुराहरू हामीले देखाउन सक्ने भयौँ। वन विकासका कार्यहरू हामीले गरेका छौँ, पर्यटन विकासका कार्यक्रमहरू हामीले गरेका छौँ। हामीसँग पार्क छ, हामीसँग गैर काष्ठ वन पैदावारको लागि हामीले केही सुरुवात पनि गरेका छौँ गत वर्षदेखि। त्यसकारणले हामीले एउटा यो सिमसार व्यवस्थापनको कामहरूको पनि सुरुवात गरेका छौँ। यी कुराहरूलाई हामीले सूचीकृत गरेर के कुराहरू हामी देखाउन सक्छौँ अन्य आउने आमन्त्रित हाम्रा चाहिँ अतिथिहरूलाई ती कुराहरूको हामी सूचीकृत गरेर हाम्रो प्रचार प्रसारतिर हामी लाग्नुपर्छ भन्ने लागेको छ। जसरी हामी आउँदाखेरि फलानु सामुदायिक वन उपभोक्ता समूहले कति राम्रो काम गरेको भनेर हामी पूर्वतिरका समूहहरूको हामी चाहिँ प्रशंसा गर्छौँ, पश्चिमतिरका समूहहरूको हामी प्रशंसा गर्छौँ, त्यस्तै हाम्रो समूहको प्रशंसा पनि अन्य क्षेत्रमा जाओस्। हाम्रो नारायणी सामुदायिक वन उपभोक्ता समूह भनेर हामी झापादेखि महाकालीसम्म जाँदाखेरि पनि हाम्रा नामहरू साग्नु भएको हामीले देख्न सकुन्, यसको लागि म विशेष योजना बनाएर अगाडि बढ्नको लागि यहाँ समितिका साथीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। नारायणी सामुदायिक वन उपभोक्ता समूहले गरेका कार्यहरू उत्कृष्ट छन्।
ती उत्कृष्ट कार्यहरूको हामी सूचीकृत गरौँ र त्यसलाई पनि हामी अगाडि बढ्ने एउटा चाहिँ हाम्रो प्रेरणाको स्रोत हुनसक्छ। त्यस कारणले यो वार्षिक उत्सवले हामी अझै अगाडि बढ्न सक्ने प्रेरणा हामीमा जागोस्। यस नारायणी सामुदायिक वन उपचार समूहलाई डिभिजन वन कार्यालय नवलपुर, सब डिभिजन वन कार्यालय गैँडाकोट तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। गैँडाकोट 9का वडा अध्यक्ष प्रेम प्रसाद सापकोटाले सामुदायिक वनबाट धेरै आमदानी गर्न सक्ने क्षमता भएको र परम्परागत शैली परिवर्तन गरेर फरक शैलीबाट कार्यक्रम सञ्चालन गर्न समेत आग्रह गर्नुभयो। वास्तवमै आज हामी 8औं वर्षमा प्रवेश गरेका छौँ। 2070 साल चैत 8 गते हामी जुन नन्दन सामुदायिक वन र नारायणी सामुदायिक वनमा नन्दन सामुदायिक वन रहँदै गर्दाखेरि विविध कारणले दुईटा हुन पर्ने अवस्था सिर्जना भइसकेपछि त्यसपछि चाहिँ विधिवत रूपमा नारायणी सामुदायिक वन 2070 साल चैत्र 8 गते हामीलाई चाहिँ जुन हामी पायौँ त्यसैलाई नै हामी वार्षिक उत्सवको रूपमा मनाउँदै गइरहेका छौँ र विशेष रूपमा चाहिँ दिननाथजीले अघि नै भनिसक्नुभयो अध्यक्षजीले यो विविध कारणले गर्दाखेरि हामी यो वर्ष गत सालका जस्तो भव्य रूपमा चाहिँ मनाउन गइरहेका छैनौँ। कार्यक्रम ठुल्ठुलै कार्यक्रम गर्दैमा चाहिँ धेरै हुन्छ भन्ने पनि होइन। उपभोक्तालाई बुझाउने कुरा वार्षिक साधारण सभाका कार्यक्रममा हो। हरेक कुरामा चाहिँ हामी बोलाउन भन्दा पनि ठिकै छ, एउटा मनाउने हो। वार्षिक उत्सव मनाउन सामान्य केही साथीहरू उपस्थित भएर वार्षिक उत्सवको सुरुवाती गर्दा केही फरक पर्दैन, त्यति धेरै नै बोलाइएन भन्ने कसैले गुनासो गर्नुपर्ने पर्दैन र विभिन्न टोलबाट त्यसको प्रतिनिधित्व गरेर आउनुभएको छ, सबैलाई जानकारी भएको छ। त्यो हिसाबले पनि जुन कार्यक्रम गर्नुभएको छ यो सराहनीय छ र यो हामी अध्ययन अवलोकन भ्रमण विभिन्न काम राम्रा काम गरेको छ यस नारायणी सामुदायिक वनले। केही कुराहरू सिकाइको हिसाबमा हेऱ्यो भने हामी जुन अवस्थामा देखेका छौँ त्यो हिसाब हेऱ्यो भने हामी पश्चिमाञ्चलतिर गएर हेर्दाखेरिका सामुदायिक वनहरू उहाँहरूको अवस्था हेऱ्यो भने वास्तवमै नाजुक अवस्थामा पनि सामुदायिक वन समितिले सञ्चालन गरेका खासै बजेट छैन, कार्ड निकासी छैन। हामी त्यो मानेमा पनि हामी गौरव मान्नुपर्छ। हामी यो सबैलाई सन्तुष्ट गराएर उपभोक्ता समितिदेखि लिएर सबैलाई चाहिँ हामी सन्तुष्ट गराएर काम गर्न सकेका छौँ। कार्डको आपूर्तिदेखि लिएर हरेक कुरामा चाहिँ सधैँ यही रहिरहन्छ भन्ने मात्रै हुँदैन, हामी नयाँ काम पनि गर्नुपर्छ। मलाई लाग्यो यो हामी सुर्खेतमा एउटा टिमुरको नर्सरी हामी केही कुराहरूलाई चाहिँ प्राथमिकता दिएर जानुपर्छ। त्यस्ता बिरुवा उत्पादनलाई पनि हामी प्राथमिकता दिनुपर्छ। सधैँ हामी कहिलेकाहीँ चाहिँ गरेका छौँ, हामी अन्तबाट लिएर हामी बिरुवा चाहियो भने पनि बाहिरी सामुदायिक वनले कहाँ नर्सरी गरेको छ त्यहाँबाट ल्याएर हामी त्यसको चाहिँ रोपण गरेका छौँ र त्यो भन्दा पनि हामीले चाहिँ केही नर्सरीको सुरुवात गरौँ र सुरेश सरले भन्नुभयो कमसेकम चाहिँ बाहिरबाट भ्रमण टोली आउँदा पनि हामी जसरी हेऱ्यौँ त्यो अध्ययन चाहिँ गराउने माध्यम उहाँहरूको भन्दा धेरै राम्रा छन्। हामी चाहिँ वातावरण मैत्री उड्डान क्षेत्र तालहरू भयो होइन, हाम्रा यी क्षेत्रहरूलाई चाहिँ प्राथमिकता दिएर पर्यटकहरूलाई चाहिँ यहाँ आएर अरू सामुदायिक वनका भ्रमण टोलीलाई पनि यहाँ ल्याएर राखेर हामी त्यस्तो टोलीलाई त हामी चाहिँ चियापान गराएर एकछिन खर्चै गरेर पनि गराउन सक्छौँ, खुसी बनाएर पठाउन सक्छौँ। हामी राम्रा कामका चाहिँ उहाँहरूलाई सिकाइ गर्न नि सक्छौँ। हामी जुन अवस्थामा थियौँ त्यो अवस्थाबाट धेरै माथि छौँ र हामी सामुदायिक वन दुईटा भइरहँदा पनि जुन अवस्थामा नन्दनबाट आइसकेपछि नारायणी सामुदायिक वनलाई चाहिँ गाह्रो अप्ठ्यारो हामी सुरुवातको अवस्था मान्नुपर्छ। त्यो बेलामा हामी त्यहीँभित्र काम गरेका सबै साथीहरू थियौँ र पनि के हुन्छ भन्ने विषयमा पनि हामी ठुलै फड्को मारेका छौँ। कुनै सामुदायिक वनभन्दा नारायणी सामुदायिक वन कमजोर छैन। नारायणी सामुदायिक वन समितिका पदाधिकारीहरूले जुन अवस्थामा चाहिँ अगाडि बढाउने काम गर्नुभएको छ सराहनीय छ र विभिन्न उत्पीडित समुदायमा चाहिँ विपन्नका घर बनाउने कामदेखि लिएर त्यहाँका विपन्नहरूलाई चाहिँ बाख्रा पालनदेखि लिएर अनेक कुरालाई चाहिँ सहयोग गर्नुभएको छ। त्यो सबै क्षेत्र समेटिएको हुनाले पनि यो समिति सफल छ र अबका दिनमा पनि यही अब जहाँसम्म लाग्छ यो लगभग कार्यकालको पनि अन्त्य हो। आज त्यसलाई चाहिँ कहिलेसम्म जाने भन्ने कुरा पनि छलफल हुन्छ होला। त्यो एउटा मिति तय गर्नुभएको छ होला। समय अवधि लगभग अन्त्यतिर हो जस्तो लाग्छ मलाई र यो अधिवेशनको वर्ष पनि हो हुनसक्छ कारणवश अहिले गर्न नसकिएला 5-6 महिना हामी पछाडि गएर चाहिँ यो अधिवेशनमा साधारण सभामा जान सक्ने अवस्था नि हुनसक्छ। त्यो किसिमले चाहिँ तयारी गर्नुभएको छ। यिनै कुरा राख्दै पुनः
यो वार्षिक उत्सव कार्यक्रमको सफलताको शुभकामना दिँदै र यहाँहरूलाई धन्यवाद दिँदै मेरा भनाइ यहाँले गर्छु। हस्त धन्यवाद। नारायणी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष दीननाथ त्रिपाठीले वनले सञ्चालन गरेका कार्यहरू उपभोक्ता लक्षित रहेको र लगानी गरिएका कार्यक्रमको प्रतिफल पनि राम्रो रहेको बताउनुभयो। सबै कार्यक्रममा उपभोक्ताको साथ र सहयोगका कारण सम्भव भएको बताउँदै सबैलाई धन्यवाद व्यक्त गर्नुभयो। कोभिड-19का कारण तपाईँहरूले अहिले पनि अब कुनै साथीहरूलाई थाहा होला, कुनै साथीलाई थाहा नहोला, हामीले गरिबी बन्नुको चाहिँ घर अहिले जुन हामी स्कुलमा बल्ल सुरुवातकै क्रममा छौँ र हाम्रा यो दुईवटा भवनहरू पनि हाम्रा अझै एउटा भवन त आज ढलाइ छ। अन्य कामहरू वनकै कामहरू पनि हामीले उद्यानमा चाहिँ हामीले केही खालका कुराहरू जस्तो अघि नै कुरा आयो, यो उद्यानमा चाहिँ खर्च गर्नुपर्ने र हाम्रो तालमा चाहिँ खर्च गर्नुपर्ने, तालमा चाहिँ हामीले खर्च गर्ने भनेका थियौँ र यो बर्खाको याममा अस्तिसम्म पनि पानी भएको कारणले गर्दाखेरि हामीले त्यसलाई अलिकति मेन्टेन्स गर्न सकेका थिएनौँ र अब हामीले उद्यानमा र हामीले तालमा चाहिँ लगभग हामीले करिब हामी साथीहरूको सल्लाह भएको साथ हामी चाहिँ 20 लाख जति हामी चाहिँ दुई ठाउँमा खर्च गर्दैछौँ र ती कामहरू पनि हाम्रा अधुरा रहेको कारणले गर्दा र अन्यथा नलिदिनु होला। यो समितिले पदावधि थपेर यिनीहरूले आफ्नो स्वार्थका लागि चाहिँ यो पदावधि चाहिँ थपेको भन्ने खालका कुराहरू कृपया नलिदिनु होला। त्यसलाई म हार्दिकताका साथ म भन्छु। हाम्रा कामहरू चाहिँ यो कोभिडकै कारणले गर्दाखेरि हाम्रा कामहरू चाहिँ अस्तव्यस्त रहेका हुन्। त्यही कारणले गर्दाखेरि अब हामी यो आज नै हामीले चाहिँ हामी यो समिति नै विघटन गरेर चाहिँ हामी एक खालको चाहिँ उसलाई निर्वाचन समितिलाई जिम्मा दिनुपर्ने दिन हो आज। त्यसैले गर्दाखेरि पनि हामी चाहिँ त्यो गर्न चाहिँ हामी आज सकेनौँ। त्यसका लागि चाहिँ अब यो समिति चाहिँ एकदमै तपाईँहरू यहाँ अब हाम्रो वडा अध्यक्षजी हुनुहुन्छ, जस्तो संस्थापक अध्यक्ष स्थानीय तपाईँको चाहिँ प्रदेश उहाँ चाहिँ सामुदायिक वनको चाहिँ एउटा उत्तराधिकारी पनि हुनुहुन्छ, उहाँ पनि यहाँ हुनुहुन्छ। हामीले जानकारी गरायौँ र यसलाई हामीले हाम्रो एउटा सोच के छ भन्नुहुन्छ भने हामी असार मसान्तमा चाहिँ अडिट गर्ने र हामी छिट्टै नसके साउन महिनाभरि होइन भने भदौ महिनाभरि दिन चाहिँ एक दिन चाहिँ हामीले राखेका छैनौँ। भदौ महिनाभरि चाहिँ हामी साधारण सभा र अधिवेशन गराउने भनेर चाहिँ हामीले सोचेका छौँ। आज जुन यो नारायणी सामुदायिक वन उपभोक्ता समूह गैँडाकोट 679 नवलपुरको 8औं वार्षिक उत्सव कार्यक्रममा जुन हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने गैँडाकोट नगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष आदरणीय गुरु जोनाज्यू, त्यसै गरी वडा नम्बर 9 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व प्रेमप्रसाद सापकोटाज्यू, त्यसै गरी यस संस्थाका संस्थापक अध्यक्ष गण्डकी प्रदेश महासङ्घ उपाध्यक्ष आदरणीय व्यक्तित्व खरा सापकोटाज्यू, त्यसै गरी हामीलाई साँच्ची भन्दा म त एकदम गौरवताका साथ हामी चाहिँ यो नारायणी सामुदायिक वनले उहाँलाई हामीले सम्झेका पनि छौँ र एकदमै आत्मीय देखिने हामी चाहिँ एकदमै उहाँलाई चाहिँ सम्मान चाहिँ प्रकट गर्न पनि चाहन्छौँ। त्यस्ता व्यक्तित्व हुनुहुन्छ सब डिभिजन वन कार्यालयका प्रमुख सुरेश गुरुङज्यू, त्यसै गरी हामीलाई हर वखत वनका विषयमा पटानी मुछानी पटानी मुछान र अन्य वन विषयमा चाहिँ प्राविधिकको रूपमा चाहिँ हामीलाई ठुलो सहयोग गर्नुहुने आदरणीय व्यक्तित्व दिनेश सर, त्यसै गरी हामीलाई हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी विभिन्न मठ मन्दिरका अध्यक्षज्यूहरू, टोल विकास संस्थाका अध्यक्षज्यूहरू, लेखा तथा सुपरिवीक्षण समितिका संयोजक एवं सदस्यज्यूहरू र अनुगमन सल्लाहकारज्यूहरू र मेरा सहकर्मी साथीहरू, आज हामी यो नारायणी सामुदायिक वनले विगत वर्षदेखि नै हामीले चाहिँ यो वार्षिक उत्सव क्रममा हामीले यो आफ्ना कार्य व्यस्तताका बातचितले गर्दा पनि हो, अघि नै हाम्रो संस्थापकजीले भनिसक्नुभएछ, यो हामी चाहिँ अलिक फरक ढङ्गले चाहिँ मनाइरहेका छौँ। विगत वर्षमा केक काटेका थियौँ भने अहिले चाहिँ मोमबत्ती बालेका छौँ
यसरी चाहिँ हामीले यो हाम्रो कार्यक्रमलाई चाहिँ हामीले निरन्तरता दिएका छौँ र हामीले गर्नुपर्ने कामहरू धेरै छन्, धेरै कुराहरू आए र हामीले मैले भनिसकेँ अघि नै पनि हामीले यो बाल उद्यानमा पनि हामीले अब छिट्टै नै 2-4 दिनपछि नै हामीले चाहिँ केही काम गर्दैछौँ। त्यस्तै तालमा पनि हामीले केही काम गर्दैछौँ। त्यसको लागि पनि मैले यहाँहरूलाई जानकारी गराएँ र अब सबैलाई हतार पनि छ। मैले भनिसकेँ अघि नै पनि मैले भनिसकेँ यो अन्यथा चाहिँ नलिदिनु होला भन्दै यो नारायणी सामुदायिक वन उपभोक्ता समूहको 8औं वार्षिक उत्सव कार्यक्रममा जुन यहाँ रहेर यसलाई सभ्य र भव्य तरिकाले जुन सफल पार्न उपस्थित भइदिनु भयो सबैलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस्त उपाध्यक्ष वेद प्रसाद चालिसले स्वागत मन्तव्य राखेको कार्यक्रमको सहजीकरण वनकी सचिव उमा कुमारी पाण्डेले गर्नुभएको थियो। नारायणी सामुदायिक वन उपभोक्ता समूह 466.02 हेक्टर क्षेत्रफलमा फैलिएको छ।